नेपाली टिभी हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको सत्ता गठबन्धनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत मसान्तमा सरकार छोड्नुपर्ने लिखित सहमति भएको खुलासा भएको छ। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले एक टेलिभिजनलाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री प्रचण्डले चैत मसान्तमा सरकार छाड्ने र वैशाख 1 गतेदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने लिखित सहमति काङ्ग्रेस र माओवादी केन्द्रबीच भएको खुलासा गरेका हुन्। काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनमा प्रचण्ड गत साउन 19 गते व्यवस्थापिका संसदबाट प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। त्यति बेला एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापित गर्न काङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा समर्थन गरेको थियो। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा गरेका कारण सो निर्वाचनको अवधिसम्म यही सरकार कायम रहने पनि काङ्ग्रेस नेताले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले पनि स्थानीय तहको निर्वाचनपछि आफू देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्न तयार रहेको बताउँदै आएका छन्। यो सामग्री हामीले annapurnapost.com साभार गरिएका हौँ। तपाईँहरूलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। थ्याङ्क यू। काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको सत्ता गठबन्धनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत मसान्तमा सरकार छोड्नुपर्ने लिखित सहमति भएको खुलासा भएको छ। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले एक टेलिभिजनलाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री प्रचण्डले चैत मसान्तमा सरकार छाड्ने र वैशाख 1 गतेदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने लिखित सहमति काङ्ग्रेस र माओवादी केन्द्रबीच भएको खुलासा गरेका हुन्। काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनमा प्रचण्ड गत साउन 19 गते व्यवस्थापिका संसदबाट प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। त्यति बेला एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापित गर्न काङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा समर्थन गरेको थियो। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा गरेका कारण सो निर्वाचनको अवधिसम्म यही सरकार कायम रहने पनि काङ्ग्रेस नेताले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले पनि स्थानीय तहको निर्वाचनपछि आफू देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्न तयार रहेको बताउँदै आएका छन्। यो सामग्री हामीले annapurnapost.com साभार गरिएका हौँ। तपाईँहरूलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। थ्याङ्क यू। अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब